नमस्कार। कार्यक्रममा हाम्रो लमैमा यहाँलाई हार्दिक स्वागत छ। लमै नगरपालिकाको सहयोगमा एनटिपी कोहलपुरले उत्पादन गरेको यो कार्यक्रम पाक्षिक रूपमा एनटिपी कोहलपुरमा प्रसारण हुने गर्दछ। लमै नगरपालिकाको समृद्धि, विकास र सुशासनमा कार्यक्रम केन्द्रित गरेका छौँ। आजको कार्यक्रममा हामीले लगातार परेको वर्षाका कारण कृषकहरूले भोग्नु परेको पीडालाई केन्द्रित गरेका छौँ। लमै नगरपालिकाले किसानलाई परेको पीडाको बारेमा तथ्याङ्क सङ्कलनको काम सुरु गरेको छ। लागौँ आजको कार्यक्रमतर्फ। लमै नगरपालिका धान, गहुँ, मकै, आलु तथा तरकारी उत्पादनको दृष्टिकोणले उत्तम मानिन्छ। हावा, पानी र माटो अन्नबाली र तरकारी उत्पादनको लागि उपयुक्त छ, जसले गर्दा किसानले सोही अनुसार खेती गर्दै आएका छन्। यो वर्ष धान उत्पादन धेरै हुने आशा किसानको थियो, तर लगातार परेको पानीले लमै नगरपालिकाभित्रका किसानले भित्र्याउन ठिक्क पारेको धान पानीले भिजाएर क्षति पुर्याएको छ। भित्र्याउन ठिक्क पारेको धान पानीले भिजाएर क्षति भएपछि किसान चिन्तामा परेका छन्। लमै नगरपालिका वडा नम्बर 1 देखि 9 सम्मका वडाका किसानले गरेको धान बालीमा क्षति पुगेको छ। कतै धान पानीले भिजाएर नष्ट भएको छ भने कतै पानीले बगाएको छ। यसका साथै धान ढलेर पनि क्षति भएको छ। अघिल्ला वर्ष असार 15 अघि नै बर्खा लाग्ने र धान रोप्ने गरिन्थ्यो, तर यसपालि भने असार 15 अगाडि नै प्रशस्त पानी पर्यो, जसले गर्दा किसान धान रोप्न हतारिए। अनि असोज महिनामै धान पाक्यो। पाकिसकेको धान भित्र्याउन काटेर ठिक्क पारेका किसानलाई बेमौसम वर्षाले चपेटामा पार्यो। अहिले किसान सरकारले कति बेला राहत देला भनेर पर्खेर बसेका छन्। लमै नगरपालिका वडा नम्बर 3 मजगाउँ निवासी किसान मगुलाल चौधरीले सरकारले छिटो राहत दिनुपर्ने बताउनुभयो। दसैँमा जुन पानी पर्यो 4 दिनको अविरल वर्षाले लगभग यो वडा नम्बर 3 मजगाउँमा धेरै ठुलो क्षति पुर्याएको छ। अब यो भन्नुपर्दा मजगाउँमा लगभग मोटामोटी 300 बिघा जति हो। 300 बिघा जति जग्गामा लगभग 25% मात्रै धान भित्राएका छन् जनताले। त्यसपछि अरू 75% खेतमै छ। यो 4 दिनको झरीले गर्दाखेरि खेतीपाती सबै डुबानमा परेर धान चाहिँ खेतमै उम्रेको छ। किसानहरूलाई धेरै पीडा छ। हामीले वर्षभरि खेती गऱ्यौँ, अब हामीले लालाबाला कसरी पाल्ने, के गर्ने, कसो गर्ने, त्यसकारण चाहिँ यो 3 नम्बर वाडामा वाडाका जनताहरूलाई धेरै समस्या छ सर। अहिले चाहिँ जस्तो आज मौसम सुधार भएको छ, अहिले के गर्दै हुनुहुन्छ किसानहरू? अहिले 4 दिनपछि घाम लागेको छ सर। अब खेतमा लगभग किसानहरू आइराखेका छन् अनि त्यो भिजेको उम्रेको धानलाई अब सुकाउने तर्खरमा छन्। सरकारले यो क्षतिपूर्ति हेरेर जनतालाई अब केही राहत दिएको भए जहाँसम्म जनतालाई चाहिँ सुविस्ता हुने थियो। मेरो नाम रामजीवन चौधरी हो। धान सबै खाइदियो, बर्खाले के खाने हो। मेरो लाला बालालाई सबै भोका प्यास मर्छन्, के गर्ने हो। कति कट्ठामा थियो, के भयो खास? के भयो 10 कट्ठा 12 कट्ठा जति लगाए, हरिया गरे, ठेक्का दिने हो कि आफै खाने हो। अहिले के भएको छ धान? सबै जामे छ के। धान उम्रियो होइन त? के भयो भने सजिलो हुन्छ? अब के भयो भने अब बिल त हुने हो। अब जति बच्यो भने त्यही घरमा लाग्ने हो। मेरो नाम हरिप्रसाद चौधरी, वार्ड नम्बर लम्ही नगरपालिका 3 मजगाउँ। अहिले चाहिँ पानी पर्यो अत्याधिक, यो 4 दिन जति। यसले गर्दा तपाईँ एउटा किसान हुनुहुन्छ, कस्तो अप्ठ्यारो परिरहेछ? हजुर, अब धेरै अप्ठ्यारो पर्यो। अब हाम्रो त अब किसानै गरेर खाने कुरा हो। अब अरू विकल्प कुनै छैन। अब गरी पुरै नेरी पाकेको धान अब पुरै खेतको खेतैमा राखिदिनु भएको छ। अब हाम्रो त अब केही गरी उपाय पनि छैन। अब जति सक्दो प्रयास संस्थाले गरे पनि झन् हाम्रो केही सहयोग हुन्छ कि? अनि अहिले चाहिँ के छ अप्ठ्यारो? यहाँले कति कट्ठामा गर्नुभएको थियो अनि के सोचिरहनु भएको छ? अब के हुन्छ? अब त केही हुने छैन। अब हाम्रो त 4 बिघा खेत हो। 4 बिघाको पुरै गरी
उम्रिसकेको छ अब खेतमा अब त्यो आउने त होइन, त्यो खेतैमा रहने जिनिस हो। अब भोकै बस्ने स्थिति भइसकेको छ। अब धेरै मेरी किसानलाई धेरै मर्का गरिदिनु भएको छ यो 4 दिनको पानीले। धेरै अब हाम्रो यता त कसैको धान पनि लगिदिनु भएको छ, कसैको त बचेछ, कसैको बाढी पहिरोले लगिदिनु भएको छ। अब त्यो गरी विकल्प अब कहाँ खोज्ने हो, कसरी के भन्दा अब आउँछ कि। स्थानीय तहले किसानको खेतमै पुगेर क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। यसरी सङ्कलन गरेको विवरणको आधारमा स्थानीय, प्रदेश र सङ्घीय सरकारले क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन किसानलाई दिएको छ। किसानले छिटो क्षतिपूर्ति र राहतको आशा गरेका छन्। लमही नगरपालिकाले पनि किसानलाई क्षतिपूर्ति दिने योजनाका साथ विवरण सङ्कलनको काम जारी राखेको, विवरण प्राप्त हुनासाथ किसानलाई राहत उपलब्ध गराइने नगर प्रमुख कुलबहादुर केसीले बताउनुभयो। किसानले बेमौसम वर्षाका कारण नसोचेको विपदको सामना गर्नु पर्यो, जसले गर्दा धान खेतीमा धेरै क्षति हुन पुगेको छ। धान रोप्ने बेला समयको ख्याल गर्नुपर्ने, काट्ने बेलामा मौसमको बारेमा जानकारी राख्नुपर्ने र भित्र्याउने विधिलाई पनि सजिलो तथा छिटो बनाउनु पर्ने सल्लाह कृषि विज्ञको छ। यसपालि परेको विपदबाट किसानले धान बाली भित्र्याउने बेलामा अपनाउनु पर्ने सावधानी सिकाइको रूपमा लिनुपर्ने कृषि विज्ञको सुझाव छ। किसानलाई यसपालिको बेमौसमी वर्षाले नराम्रोसँग दुःख दिएको छ। किसानको समस्या र पीडा बुझेर 3 तहकै सरकारले राहत प्याकेज तयार पारेर छिटो सम्बोधन गर्नुपर्ने आवश्यकता छ। कार्यक्रममा अब धान उत्पादक किसानलाई परेको समस्या समाधान गर्न लमही नगरपालिकाले बनाइरहेको योजनाका बारेमा नगर प्रमुख कुलबहादुर केसीसँग गरिएको कुराकानीको पालो। बाली भित्र्याउने बेला भएको यो अविरल वर्षाका कारणले देशभरि यसको प्रभाव परे तापनि लमही नगरपालिका असाध्यै प्रभावित भएको छ। लमही नगरपालिकाका सबै वडा बस्तीहरूमा धान काटेको धान, कति धान बगाएर लगिसक्यो, कति धान डुबेर अहिले सबै उम्रेको अवस्थामा छ, कति पनि काम नलाग्ने अवस्थामा छ। किसानहरू असाध्यै पीडामा हुनुहुन्छ। म लगातार लगभग धेरै वडाहरूमा आफै फिल्डहरूमा, खेतहरूमा जाने काम गरेँ। किसानहरू साह्रै निराश भएको महसुस मैले गरेका छु र किसानहरूसँग हामी बसेका छौँ र किसानहरूलाई आश्वस्त पारेका छौँ। विपदको बेला तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूसँग राज्य छ, सरकार छ। सरकार भएको फिलिङ हामी गराउँछौँ भनेर हामी भनेका छौँ। लमही नगरपालिकाको योजना के छ भन्ने सन्दर्भमा म तपाईँहरूलाई बताउन चाहन्छु। लमही नगरपालिकाले यहाँ हाम्रा नगरवासीहरूलाई परेको पीडामा हामी पनि पीडा बाँड्न चाहन्छौँ र त्यो पीडालाई कम गर्नका निम्ति प्रयास गर्छौँ। पहिलो चरणमा हामीले जसको धान बगाइया छ, काटेको धान कति पनि नराखेर बगाएको छ, उहाँहरूलाई हामी एउटा खालको राहत वितरण गर्ने काम गर्छौँ भने अर्को जो डुबेर सबै धान उम्रिया छ, नोक्सान भएको छ, त्यसलाई अर्को खालको राहतको कार्यक्रम हामी ल्याउँछौँ। मैले सबै वडा अध्यक्षज्यूहरूलाई भनेको छु, त्यहाँको टोल विकास संस्था र प्रहरीसँग कोअर्डिनेसन गरेर त्यहाँको मुचुल्का तयार पारेर ल्याउनुहोस्। कति क्षेत्रफलमा कति चिज नोक्सान भएको छ त्यसको एकछिन डाटा आयो भने वडाले सिफारिस गर्छ र हाम्रो यहाँ विपद व्यवस्थापन समितिको बैठक बसेर सबै किसानहरूलाई राहत दिने काम हामी गर्छौँ। त्यसकारणले किसानहरूलाई हामी एक्लो छौँ अथवा यो पीडा हामीले मात्रै भोग्नुपर्छ भन्ने खालको होइन कि हामीसँग सँगसँगै राज्य छ, हाम्रो अभिभावक छ भन्ने खालको त्यो फिलिङ हामी दिलाउँछौँ। अहिले के पाउनुभयो? यहाँ चाहिँ बर्सात भयो होइन, बेमौसमी बर्सात भयो, त्यो सँगसँगै फिल्डमै पुग्नु भएको छ। किसानहरूसित यहाँले गरेको कुरा चाहिँ खास के हो त्यहाँ जाँदाखेरि? होइन, किसानहरू जाँदाखेरि असाध्यै पीडामा हुनुहुनेछ। उहाँहरू वास्तवमा त्योभन्दा पीडा केही हुँदैन। मुखमा पस्न लागेको बाली भित्र्याउने बेला जुन खालको सबै नाश भएको छ, किसानहरू असाध्यै आत्तिनु भएको थियो। म किसानसँग सँगसँगै बसेर भावुक भएँ। साँच्चै भन्नुहुन्छ भने मलाई जीवनमा सबभन्दा ठुलो पीडा भयो भने मलाई यही केसमा भएको छ। किसानहरू यति निराश भएको, यति दुःखमा भएको मैले पहिलोपटक मैले फिलिङ गरेँ। म अस्ति यता 3 नम्बर वडामा गएको थिएँ। मजगाउँको सबै गाउँ घुम्दाखेरि कुनै पनि किसान को हँसिलो अनुहार छैन, एकदम चिन्तामा, एकदम अब हाम्रो सबै सक्यो, अब खाने चिजै छैन भन्ने खालको उहाँहरूको चिन्ता थियो। पछि उहाँहरूसँग पनि मैले बसेर भने तपाईँहरूका साथमा राज्य छ, सरकार छ, स्थानीय सरकारले के कति गर्न सक्छ हामी गर्छौँ। बरु हामी
विकास निर्माणको काम रोक्छौँ। विकास निर्माण भने त भोलि बाँचेपछि गर्न सकिन्छ, अर्को साल पनि गर्न सकिन्छ, पहिलो कुरा बाँच्ने कुरा हो। त्यस कारणले तपाईँहरूले चिन्ता गर्न पर्दैन भन्ने कुरा भनिसकेपछि उत्साहित हुनु भएको छ। त्यसै गरी म सबै वडामा घुमेँ। आज पनि मलाई एक ठाउँबाट फोन गर्दै हुनुहुन्थ्यो, 8 नम्बर वडाको खोली गाउँ साइडतिरबाट फोन गर्नुभएको थियो। हाम्रो त यति कट्ठामा भएको जग्गा धान सबै बगाइसक्यो सर, हामीले केही हुन्छ कि हुन्न भनेर भन्दै हुनुहुन्थ्यो। मैले के हुन्छ, तपाईँहरूको साथमा राज्य छ, सरकार छ, स्थानीय सरकार छ, स्थानीय सरकारले जे जति गर्छ, नगर्ने कुरालाई हामी प्रदेश सरकारमा पठाउँछौँ, प्रदेश सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ। सबै सरकार यो जनतालाई राहत दिने कुरामा आत्तिरहेको अवस्थामा छ। बरु एक्चुअल डाटा कलेक्सन गर्ने ठुलो कुरा हो, त्यो काम गर्ने काम हामी स्थानीय सरकारले गर्ने हो। त्यस कारणले सम्बन्धित वडाको वडाध्यक्षसँग समन्वय गर्नुहोस्। वडाध्यक्षसँगको समन्वयको आधारमा तपाईँहरूले त्यहाँका सबै डकुमेन्ट पुरा गर्नुहोस् र तपाईँहरूलाई राहत दिने कुरा हामी गर्छौँ, तपाईँहरू नातिनुहोस् भन्ने कुरा गरेका छौँ। केही किसानले के भन्नुभएको छ भने हाम्रो त अब बिउै नाश भइसक्यो, बिउ पाउने कताबाट हो भन्दै हुनुहुन्थ्यो। त्यो बिउमा पनि अनुदानको कुरा गरौँला। हामीले अहिलेसम्म के गरेका थियौँ भने बिउमा 50% अनुदानमा दिएका थियौँ भने अर्को साल 100%मा गराउँला बरु, होइन। त्यस कारण त्यो पनि चिन्ता नगर्नुहोस् भनेर भनेको छु। त्यो यति मात्रै होइन, यहाँका राजनीतिक दलहरू पनि अब राहत जुटाउनका निम्ति लाग्नुपर्छ भन्ने कुरा भएको छ। राजनीतिक दलका साथीहरूसँग पनि भेट भएको छ। नेपाली काङ्ग्रेस पनि आएको थियो र नेकपा एमाले पनि राहतको कार्यक्रम हामी तयार पारेका छौँ, के गरौँ भन्दै हुनुहुन्थ्यो। ठिक छ, तपाईँहरू पनि तयार गर्नुहोस्, सँगसँगै किसानलाई सहयोग गर्नका निम्ति एकद्वार प्रणालीबाट गरौँ भन्ने कुरा भएको छ। यसरी समग्र लमही नगरपालिकाभित्र रहेका किसानहरूलाई त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन। हामी सहयोग गर्छौँ, सबै सङ्घ संस्था, सरकार, नगरपालिकाको नेतृत्वमा हामी सबै मिलेर किसानहरूलाई राहत दिन्छौँ। त्यस कारण किसानहरूले जुन खालको अहिले चिन्ता छ, त्यो पीडा छ, त्यो पीडालाई कम गर्ने निश्चित रूपमा कम गर्छौँ भन्ने मलाई लाग्छ। अनि यहाँ चाहिँ अब नगर प्रमुखको हिसाबले यहाँले गरेका पहलहरू के छन्? प्रदेश सरकार, केन्द्र सरकारसित आग्रह चाहिँ के छ? धन्यवाद। हामी कृषि ज्ञान केन्द्रसँग पनि कुरा गरिरहेछौँ। कृषि ज्ञान केन्द्रले पनि डाटा मागिरहेछ। त्यसै गरी हामी प्रदेश सरकारका मन्त्रीज्यूहरूसँग पनि कुरा गर्छौँ, प्रदेश प्रमुखसँग पनि कुरा भएको छ। त्यसै सङ्घीय सरकारको मन्त्रीज्यूसँग पनि कुरा भएको छ। हाम्रो यो भएको छ, यो क्षेत्रमा असाध्यै ठुलो नोक्सान भएको छ। खास गरेर पश्चिमी तराई क्षेत्रमा यसको प्रभाव असाध्यै धेरै रह्यो र देवखरी, खास गरेर देवखरी उपत्यकामा यसको प्रभाव असाध्यै धेरै छ। अन्यत्र अलिअलि धान स्याहारेको पनि हुनसक्छ। यहाँ चाहिँ मलाई लाग्छ 25% को मान्छेको पनि धान बचेको छैन। 75 को हाराहारीमा धान नोक्सान भएको छ, कामै नलाग्ने गरिरहेको छ। त्यो सबै उम्रेको धान अब काम लाग्ने अवस्थामा छैन। त्यसमाले यो भने सामान्य कुरा होइन। जसरी भूकम्प पीडितहरूको बेला जुन खालको भयावह थियो, त्यस्तै अहिले खाद्यान्नका सन्दर्भमा भयावह स्थिति सिर्जना भएको छ। यो स्थितिलाई कम गर्नका निम्ति लाग्नुपर्छ भनेर हामी प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि अनुरोध गरेका छौँ। र प्रदेश सरकार र सङ्घीय सरकारले पनि राम्रो रिस्पोन्स गर्नुभएको छ। ल के हो, कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। र हामी पनि म भने अब हाम्रो कार्यकारी आउनुभयो भने हामी छिट्टै कार्यपालिकाको बैठक बस्छौँ र कस्तो कार्यक्रम लग्न सकिन्छ, प्याकेजहरू कस्तो बनाउन सकिन्छ, त्यो बनाएर अघि बढ्छौँ। त्यो प्याकेजलाई यहाँले कसरी सोच्नु भएको छ? जस्तो यो गर्न पायो भने किसानलाई अलि सहुलियत होला भन्ने यहाँलाई लाग्यो? नै पहिलो कुरा चाहिँ मलाई के लागेको थियो भने नगदमा अनुदान दिने कि भन्ने कुरा लागेको थियो। र पछिल्लो चरणमा बुझ्दाखेरि, फिल्डमा गएर बुझ्दाखेरि अब खाने धान छैन, खाने चामल छैन। त्यस कारणले पहिलो सुरुमा हामीहरू चामलको प्याकेज बनाएर राहत दिने र त्यसपछि का निम्ति अब बिउको व्यवस्था गर्ने र अरू कुरा कसरी गर्न सकिन्छ त्यसपछि अरू गर्ने भन्ने अहिले मलाई लागेको छ। अनि अब जस्तो विपद आइपर्यो होइन, विपद भने चाहिँ अब थाहा दिएर आउने कुरा होइन, अकस्मात हुने कुरालाई विपद भनिन्छ। यस्ता खालका जोखिमहरूलाई न्यूनीकरण गर्नलाई नगरपालिकाले अब पहिलेदेखि हामीले योजना पनि बनाइरहनु भयो होला। के छ यस्ता विपदमा परेकाहरूलाई अथवा यस्ता समस्या आउन नदिन चाहिँ के गर्दा राम्रो होला? विपद आउन नदिनका निम्ति पूर्व तयारीको कुरा छ, होइन। पूर्व तयारी हामी अहिलेसम्म बाढीबाट हुने जोखिम, यहाँ देवखरीमा आगलागीबाट हुने जोखिम, सर्पको टोकाइबाट हुने जोखिमलाई न्यूनीकरण गर्नका निम्ति अथवा यसबाट बच्नका निम्ति के गर्न सकिन्छ त्यो पूर्व तयारी कार्यक्रम हामी गरेका थियौँ। र यो बर्सातका कारणले, अहिले वास्तवमा नदी कटानका कारणले होइन, यो अहिले वास्तवमा खेतमा काटेको धान पानी भरिएर डुबानका कारणले यो स्थिति सिर्जना भयो। त्यस कारणले हामीले गरेको तयारी के छ भने अब विपद आइसकेपछि के गर्न सकिन्छ, रिस्पोन्सका सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरातिर मात्रै हाम्रो अब लाग्न पर्ने जरुरी छ। हामीले विपद व्यवस्थापन कोष भनेर एउटा कोष खडा गरेका छौँ र त्यो कोषमा हामीसँग पैसा छ, 2.5-3 करोड रुपियाँ कति छ। यदि त्यसले पुगेन भने
अरू पनि त्यसमा बजेट व्यवस्थापन गर्न सकिन्छ। पछि नगरसभाले अनुमोदन गर्ने गरी बजेट व्यवस्थापन गर्न सकिन्छ। त्यसो कारणले राहतका सन्दर्भमा विपद व्यवस्थापन समिति र विपदका लागि हामी पुरा तयारी अवस्थामा छौँ। अब डुबानका कारणले मानवीय क्षति हुन थाल्यो भने त्यसलाई खोज उद्धार गर्ने कुरा इत्यादि गर्ने कुरा त थियो, तर यो त्यसो नभएर यो धान बाली क्षति भएको कुरा छ। अब त्यसलाई रोकथाम गर्न त सकिएन। अब त्यसलाई कसरी राहत दिएर जनतालाई त्यो मलमपट्टिको त्यो जनताको उसमा मनमुटुमा लागेको घाउलाई कसरी सन्चो गर्न सकिन्छ, मलमपट्टि गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। त्यसो कारणले हामीले त्यो विपद व्यवस्थापन कोषबाट र यति मात्र नभएर अरू सहयोगी सङ्घ संस्थाबाट सहयोग लिएर जनतालाई राहत दिने कुरा हामी योजना बनाएका छौँ। किसानहरूले चाहिँ राहत पर्खेर बसेको अवस्था छ। एकदम उहाँहरूलाई चाहिँ आश्वस्त पार्नलाई अब नगरपालिकाले अब योजना बनाएर दिने कुरा हालेर राख्नुभयो। कहिलेसम्म किसानहरूले राहत पाउने वातावरण? बढीमा हामी 1 हप्ताभित्रमा राहत वितरण गर्छौँ। मैले किसान साथीहरूलाई पनि जहाँ भेटेको छु, जोसँग सम्पर्कमा छु, उहाँहरूलाई भनेको छु र आज तपाईँको मिडिया मार्फतबाट लमही नगरपालिकाभित्र रहेका सबै आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू धेरै चिन्तामा नपर्नुहोस्। तपाईँहरूसँग राज्य छ, हामी राहतको कार्यक्रम लिएर तपाईँहरूको घर दैलोमा आउँछौँ र तपाईँहरूको घाउमा मलमपट्टि गर्ने प्रयास गर्छौँ भन्ने कुरा म सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। अन्त्यमा केही भन्नुपर्ने छ यहाँको कुराहरू? मैले यो दुःख घडीमा मैले संवेदना प्रकट गर्न चाहन्छु। तपाईँहरूको जति पीडा छ त्योभन्दा बढ्ता पीडा हामीलाई नगरपालिकाको परिवारलाई, जनप्रतिनिधिलाई भएको छ। आफ्नो जनताहरूले आफ्नो जुन पीडा भोग्नु भएको छ जनसमुदायले, त्यो पीडा जनप्रतिनिधिहरूलाई झन् बढी हुने गर्छ। त्यस कारणले मैले भने मेरो जीवनको सबभन्दा ठुलो पीडा मैले यही खेतमा गएर किसानहरूसँग सँगै बस्दा मैले त्यो पीडा महसुस गरेको छु। त्यस कारणले त्यो किसानहरूको पीडामा मलमपट्टि गर्ने र त्यो पीडा आफूले पनि सेयर गर्ने जुन अवसर पाएको छु त्यो म भरपुर ढङ्गले गर्नेछु। तपाईँहरूको साथमा, तपाईँहरूले छानेको, तपाईँहरूले एउटा तपाईँहरूको सेवाका निम्ति छानेको एउटा नोकरका हैसियतले मैले तपाईँहरूको सेवामा सधैँ लाग्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तपाईँहरूलाई यो विपदका बेला राज्यले गर्न सक्ने सहयोग सबै राहतका कार्यक्रम ल्याउनका निम्ति कुनै कन्जुसाइ नगर्ने कुरा म जानकारी गराउन चाहन्छु। समय र जानकारीको लागि यहाँलाई धन्यवाद। धन्यवाद। लमही नगरपालिकाले कृषि क्षेत्रको विकासको लागि किसानलाई बिउमा अनुदान र प्रविधि सहयोग गर्दै आएको छ। अहिले किसानलाई परेको विपद र आगामी दिनमा आउन सक्ने यी र यस्तै अन्य खालका विपदसँग जुझ्न किसान स्वयंले कसरी तयारी गर्न सकिन्छ भन्ने विषयमा लमही नगरपालिकाका कृषि शाखा प्रमुख अमर चौधरीसँग गरिएको कुराकानीको पालो। हामीले अहिले तत्काल धानमा चाहिँ बेमौसमी वर्षाले गर्दाखेरि एकदमै हजुरले भन्नुभयो जस्तै असर पुगेको छ र हामीले तत्कालै कृषकहरूको खेतबारीमा गएर हामीहरूले कृषकको अवस्था बुझ्ने गरेका छौँ र जसमा हामीले कृषकहरूमा जस्तो त्यहाँ धानबालीमा देखिएको समस्या तुरुन्तै निराकरण गर्नको लागि गर्न सकिने सल्लाहहरू दिइराखेका छौँ। जस्तो पानी जमेको ठाउँमा पानीहरूलाई तर्काउनुहोस् भनेका छौँ। त्यस्तै त्यही ठाउँमा सम्भव भएसम्म खाडल खनेर एक ठाउँमा पानी जम्मा गर्ने र धानलाई चाहिँ सुरक्षित सुक्खा ठाउँमा सार्नको लागि सल्लाहहरू दिइराखेका छौँ। त्यसै गरी यो अब उम्रिसकेको धान, धेरै नै उम्रिसकेको धानलाई त अब सम्भव छैन र जुन अलिअलि उम्रेको छ र भिजेको मात्रै छ त्यो धानलाई चाहिँ हामीहरूले चाहिँ सुकाउनुहोस् र त्यसलाई चलाइराख्नुहोस्। किनभने अहिले यो पानीले जुन भिजेको धान छ यो धान एकदमै सेन्सिटिभ हुन्छ। यसमा जस्तो चिसो भयो भने पनि र तातो भयो भने पनि एकदमै चाँडै नै उम्रिन सक्ने हुन्छ। त्यो भएर त्यसलाई चाहिँ हामीले चाहिँ चलाइराख्नुहोस् र घाममा सुकाउनुहोस्। त्यसपछि त्यसलाई चाहिँ दाउनुहोस्। दाइ हालिसकेपछि पनि त्यो धानलाई चाहिँ घाममा सुकाउनुहोस्। कमसेकम 2 देखि 3 घाम सुकाएर त्यसपछि सुरक्षित ठाउँमा भण्डारण गर्नुहोस् भन्ने सल्लाहहरू दिइराखेका छौँ। जस्तो अहिले चाहिँ कार्तिकमा तपाईँको चाहिँ पानी पर्यो होइन, हजुर, सुरु हुँदाखेरि यो बेमौसमी वर्षा किसानले धान काटिसकेपछि जुन पानी पर्यो त्यसपछि असर गरेको छ। हजुर, यो पहिले नै पूर्व तयारी गर्न सकिन्थ्यो कि सकिन्न? त्यो किसानले आफ्नो धान भित्राउने बेलामा, धान काट्ने बेलामा कस्ता सावधानी अपनायो भने यो अकस्मात पर्ने यस्ता खालका समस्याबाट बच्न सकिन्छ? यो अकस्मात आउने यो विपद हो। यसलाई चाहिँ अब विपद आउँछ नै भन्ने थाहा भएको भए पूर्व तयारी हुन्थ्यो होला र यो कसैलाई पनि थाहा हुँदैन। यसमा चाहिँ अब हजुरले भन्नुभयो जस्तै विशेष गरी अब सावधानी, कस्तो किसिमको सावधानी अपनाउन सकिन्छ भन्ने कुरामा जस्तो एउटा हाम्रो
टेक्निकल्ली हामीले भन्दाखेरि जस्तो धान खेती गर्ने समयलाई हेर्दाखेरि अहिले चाहिँ योचोटि वर्षा चाहिँ असाध्यै राम्रो भयो र जसले चाहिँ कृषकहरूमा चाहिँ धान उत्पादन वृद्धि हुने भन्ने एकदमै खुसियाली छाएको थियो। त्यो हामीले चाहिँ फिल्ड अनुगमन गर्दाखेरि पनि देखेका थियौँ। अन्य वर्षहरूको तुलनामा यस वर्ष चाहिँ धान उत्पादन असाध्यै राम्रो थियो र धान खेती भनेको कस्तो भन्दाखेरि यो धान भन्ने प्लान्ट चाहिँ सेमी एक्वाटिक प्लान्ट हो। यसलाई चाहिँ पानी अत्यन्त आवश्यक हुन्छ र यो नेपालभरिका कृषकहरू जस्तै यहाँ हाम्रो दाङको लमै नगरपालिका कृषकहरू पनि पानी पहिल्यैदेखि पर्न सुरु गर्यो। पानी पर्न सुरु गरिसकेपछि धान खेती गर्ने भनेर चाहिँ कृषकहरू स्वाभाविक रूपमा उहाँहरू चाहिँ उत्साहित हुनुभयो। तराई र भित्री मधेसको जिल्लामा धान खेतीको लागि हामीले प्राविधिक रूपमा भन्ने गर्छौँ असाढको 15 देखि साउनको 15 मा रोप्नुपर्छ। तर वर्षात चाहिँ त्योभन्दा पहिल्यै भएको हुनाले योचोटि चाहिँ धान हजुरलाई पनि थाहा होला निश्चय पनि असाढको अन्तिमसम्ममा करिब 90% क्षेत्रफलमा धान रोपाइ भइसकेको थियो र त्यसले गर्दाखेरि पनि अहिले जुन हुन त यो कार्तिकमा परेको वर्षा भनेको बेमौसमी नै हो र यदि त्यो समयमा यदि साउनको 15 सम्ममा खेती गरेको कृषकहरू पनि अलिअलि हुनुहुन्छ, उहाँहरूको धानलाई त्यति असर गरेको छैन र त्योभन्दा अगाडि खेती गरेको अब यो विपद हो, यसमा समस्या देखिसक्यो र यसमा चाहिँ सावधानी अपनाउन सक्ने भनेको जस्तो हामीहरूले यो मकै भण्डारण गर्दाखेरि जुन हाम्रो भाषामा स्थानीय भाषामा यो के भन्छ जुन मकैहरू टङ्गाउँछ त्यही किसिमको टङ्गाउने किसिमको धानलाई पनि भिजिसकेको धानलाई अथवा पहिला जुन पुर्खाहरूले खर्यान लाउने गर्नुहुन्थ्यो र त्यस्ता किसिमबाट धान काट्ने बित्तिकै चाहिँ एक ठाउँमा थन्क्याउन सकेको भए केही हदसम्म चाहिँ यो उत्पादनमा क्षति भएको थियो, यसलाई चाहिँ घटाउन सकिन्थ्यो। अबको सिकाइ के हुन्छ किसानहरूले जुन अहिले बेमौसमी वर्षाबाट जुन क्षति भयो यसबाट सिकाइ चाहिँ के हुने हो? यसबाट किसानहरूलाई मलाई लागेको चाहिँ किसानहरूले चाहिँ के सिक्नुहुन्छ भन्दाखेरि जस्तो धेरै क्षेत्रफलमा खेती गर्ने कृषकहरूको एउटा बानी चाहिँ के छ भन्दाखेरि जति क्षेत्रफलमा धान लाउनु भएको छ पहिला चाहिँ त्यसलाई सबैलाई काटेर सक्ने त्यसपछि एकमुष्ट दाइ गर्ने चलन छ र अब यो वर्षाले जुन किसानहरूलाई सिकाइ भनेको के भयो भन्दाखेरि काटिसकेपछि 1-2 घाम सुक्ने बित्तिकै काटेर सकेको र सुकेको धानलाई चाहिँ उहाँहरूले चाहिँ पहिल्यै दाएर भित्राइसक्नुहुन्छ। कृषकहरूको सिकाइ चाहिँ यो भयो भने सजिलो हुन्छ। हजुर। अनि यहाँ फिल्ड पुग्नु भएको छ, अनुगमन पनि गरिरहनु भएको छ। वास्तवमा लमै नगरपालिकाभित्र कति क्षति भएको छ? क्षतिको रूप चाहिँ कस्तो छ? यो लमै नगरपालिकामा लमैको 9वटै वडा 1 देखि 9 नम्बर वडा पुरै वडामा धान बालीमा क्षति चाहिँ भएको छ र हामीहरू चाहिँ स्थलगत अवलोकनमा पनि गएका थियौँ। त्यसमा चाहिँ विशेष गरेर 1 देखि 9 नम्बर वडाको सम्पूर्ण वडामै डुबानले क्षति भएको छ। करिब डुबानमा परेको धानको 70% उत्पादन चाहिँ ह्रास भएको छ र त्यसमध्ये पनि विशेष गरी लमै नगरपालिकाको वडा नम्बर 2 को केही ठाउँ र वडा नम्बर 3 को नारायणपुर, त्यसपछि वडा नम्बर 8 को धनपुरुवा, बिजलीपुर, भत्तरकुण्ड लगायतका गाउँहरूमा चाहिँ बगाएर त्यो चाहिँ पूर्ण रूपमा क्षति पुगेको छ। अब यसमा के गर्नुहुन्छ यहाँहरूले? यहाँहरूको सिफारिस के रहन्छ? अब जस्तो किसानलाई मर्का परिसक्यो होइन, यहाँहरूले अब तथ्याङ्क सङ्कलनको कुरा कसरी गरिरहनु भएको छ, त्यो पछि के गर्नुहुन्छ? हामीहरूले चाहिँ अब क्षति भइसकेको छ र यसलाई चाहिँ हामीले तथ्याङ्क चाहिँ एकदम स्थलगत रूपमै गएर यो 9वटै वडाको वडा कार्यालयहरूमा सम्पर्क राखेर त्यहाँका वडाध्यक्षज्यू, जनप्रतिनिधि र टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूलाई सम्पूर्णसँग छलफल गरेर हामीहरूले एक्ज्याक्ट विवरण चाहिँ सङ्कलनमा लागेका छौँ, जसको लागि हामीले टोल विकास संस्था वडा कार्यालयहरूलाई जिम्मा दिएका छौँ र विवरण सङ्कलन हुने क्रम जारी छ र विवरण सङ्कलन भइसकेपछि हामी अहिले जुन स्थानीय तहमा छौँ, स्थानीय तहले पनि निश्चय पनि नेपालमा भएको अहिले 3वटै सरकारले सहयोग गर्नेछ कृषकहरूलाई। स्थानीय तहबाट पनि हाम्रो नगर प्रमुखज्यूले सहयोग गर्ने अथवा केही प्याकेजको घोषणा गर्ने भन्ने कुराहरू भन्नुभएको छ र त्यसै गरी हामीलाई चाहिँ प्रदेश स्तरीय कार्यालय कृषि ज्ञान केन्द्रबाट पनि रिपोर्टिङ गर्नुहोस् भनेर भनिराख्नु भएको छ र पक्कै पनि त्यसले चाहिँ प्रदेश स्तरीय कार्यालयबाट पनि केही राहतको कार्यक्रम आउँछ भन्ने चाहिँ
भान भएको छ। अनि अहिले किसानहरूले के भन्नुहुन्छ? जस्तो तपाईँसँग बस्दाखेरि फोनहरू पनि आइरहेछ होइन, एकदमै किसानहरू भेट्न पनि आइरहनु भएको छ। हजुर। त्यसलाई यहाँले के भनिरहनु भएको छ र किसानहरूलाई आश्वस्त पार्ने कुराहरू के हो? हामीले अब किसानहरू चाहिँ निश्चय पनि एकदमै पीडामा हुनुहुन्छ। उहाँहरू किसानहरू मलाई बारम्बार फोन गरिराख्नु भएको छ। उहाँहरूले यो वर्षको चाहिँ हामीले खाने सबै चाहिँ नष्ट नै भयो, के गर्ने होला, के खाने होला भन्ने चाहिँ भनिराख्नु भएको छ। र मैले चाहिँ कृषकहरूलाई नातिनुहोस्, उहाँहरूलाई चाहिँ नातिन, र जुन जे क्षति हुने थियो भइहाल्यो, र जुन जे बाँकी छ त्यसलाई चाहिँ आफ्नो जुन प्राविधिक सल्लाह अनुसार यसरी गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ जुन छ त्यसलाई सुरक्षित तरिकाले भण्डारण गर्नुहोस्। र यहाँहरूको क्षतिको एकिन विवरण आयो भने निश्चय पनि यहाँहरूले चाहिँ 3वटा सरकार छ नेपालमा, 3वटै सरकारबाट राहत पाउनुहुन्छ भन्ने कुराहरू भनिरहेको छ। हजुर। अनि कृषि शाखाले किसानहरूसँग जोडिएर यहाँले नजिकबाट काम गरिरहनु भएको छ। अहिलेसम्म नगरपालिकाको तर्फबाट किसानहरूलाई कस्तो खालको सपोर्टको कार्यक्रमहरू गरिरहनु भएको छ यहाँले? कृषि शाखाबाट विशेष गरी हामीले चाहिँ यो सिजन अनुसारको खाद्यान्न, तरकारी, फलफुल यिनीहरूका हामीहरूले चाहिँ विशेष गरी बिउमा 50% अनुदानमा बिउमा अनुदान दिइराखेका छौँ। र त्यसै गरी यो खेती गर्दाखेरि भइपरि आउने समस्याहरूमा चाहिँ हामीहरूले प्राविधिक सहयोग र त्यसपछि त्यो समस्या समाधान गर्नको लागि आर्थिक सहयोगहरू पनि गर्दै आएका छौँ। यसले चेन्ज के लिइरहेछ? जस्तो यहाँहरूले बिउमा अनुदान दिएको कुरा गर्नुभयो, किसानहरूले खेती गर्ने मात्रा बढाएको छ कि होइन, अथवा चेन्ज के भइरहेछ, परिवर्तन के भइरहेछ? हामीहरूले कृषकहरूलाई बिउ दिनुको साथसाथै हामीहरूले उनीहरूलाई खेती गर्ने तरिकाहरू बारे समेत सिकाइराखेका छौँ। पहिला चाहिँ कृषकहरूले चाहिँ एग्रोभेटबाट बिउहरू लानुहुन्छ, उहाँहरूले चाहिँ आफ्नै तरिकाले जुन परम्परागत तरिकाले खेती गर्दै आउनुभएको छ, र हामी कहाँबाट उपलब्ध हुने बिउ हामीले बिउ दिन्छौँ, सँगसँगै उहाँहरूलाई प्रविधि पनि हामीले दिने गर्दछौँ। यसले गर्दाखेरि पक्कै पनि कृषकहरूको उत्पादकत्वमा वृद्धि आइराखेको छ। अनि अहिले चाहिँ किसानहरूले कति मात्रामा, जस्तो हाम्रो यो क्षेत्र लमै नगरपालिका क्षेत्र चाहिँ केमा विशेष फोकस छ खेतीको कुरामा? यो लमै नगरपालिका भन्दाखेरि यो दाङ जिल्ला भनेको भित्री मधेस हो, र पक्कै पनि अब तराई भित्री मधेस यो चाहिँ खाद्यान्न बालीमा धान बालीको भण्डारकै क्षेत्र हो। र त्योभन्दा पनि लमै नगरपालिकाको 1 देखि 9 नम्बर वडा यो चाहिँ एकदम उर्वरा भूमि चाहिँ असाध्यै धेरै रहेको छ। र यहाँ चाहिँ हामीले यो सँगसँगै लमैमा मकैको सुपरजोनको कार्यालय पनि छ, र यो क्षेत्र चाहिँ धान, मकै र त्यसै गरी तरकारीको लागि एकदमै पकेट क्षेत्रको रूपमा स्थापित भएको छ। र अन्तिममा अब किसानहरूले जुन खेती गर्ने शैली छ, अहिले विपद पनि आइपर्यो होइन, अब किसानहरूले कसरी बदलिन जरुरी छ अथवा अनुकूलित हुन के कुरामा जरुरी छ? यो किसानहरू अनुकूलित हुन जरुरी भनेको एउटा चाहिँ यो अहिले चाहिँ यो सूचना प्रविधिको समय हो हैन, किसानहरूले सूचनामा पनि आफू चाहिँ अपडेट भइराख्न पर्यो, र खेती गर्ने बेलामा कृषि शाखासँग अथवा कृषि प्राविधिकहरूसँग समन्वय गरेर के कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ समन्वय गरेर खेती गर्न जरुरी छ। हस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। आगामी अङ्कमा फरक विषयका साथ तपाईँमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।